सिंगटी हाइड्रोपावर कम्पनी अर्थात सिंगटी हाइड्रो इनर्जीले आइपिओ निष्कासन गर्ने भएको छ। यसले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीयहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ भने अब त्यसपछि यसले दोस्रो चरणमा हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ। आजको यो भिडियोमा म यही सिंगटी हाइड्रो इनर्जीको आइपिओ कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइन्छ, हामीले कति कित्ताको लागि आवेदन दिने, कति कित्ता आइपिओ निष्कासन गर्दैछ यो कम्पनीले, पर्ने सम्भावना कस्तो छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु तपाईँहरूलाई। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईँले यस्ता नयाँ नयाँ भिडियोहरू छिट्टै नै हेर्न पाउनुहुनेछ। यो सिंगटी हाइड्रो पावर दोलखा जिल्लामा रहेको छ र यसको प्रोजेक्ट लोकेसन भनेको दोलखा जिल्ला हो र यो कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 29 लाख कित्ता साधारण सेयर निष्कासन गर्न लागेको छ। निष्कासन गरिने कुल सेयरमध्ये 5% अर्थात् 1,54,000 कित्ता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ भने 2% अर्थात् 58,000 कित्ता सेयर कर्मचारीहरूका लागि बाँडफाँड गरिएको छ। सर्वसाधारण लगानीकर्ताहरूले अर्थात् हामी जनरल पब्लिकहरूले चाहिँ 26,97,000 कित्ताका लागि आवेदन दिन सकिनेछ र सो सेयर खरिदका लागि हामीले चैत्र 10 गतेसम्म आवेदन दिनुपर्नेछ र सो अवधिसम्म पूर्ण आवेदन नपरेमा चैत 20 गतेसम्म म्याद थप गरिनेछ र सो आइपिओमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 कित्तादेखि अधिकतम 2 लाख कित्तासम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ र हामीले यसको आइपिओमा 6 गतेदेखि 10 गतेसम्म चाहिँ आवेदन दिने भनेर डेट फिक्स गरिसकेको छ यो कम्पनीले। र अब कति कित्ता आवेदन दिने अनि यसको रेटिङ के कस्तो रहेको छ, हामीलाई पर्ने सम्भावना कस्तो छ, कसरी आवेदन दिने भन्ने विषयमा कुराकानी गरौँ। सबैभन्दा पहिले हामी यसको रेटिङको विषयमा कुराकानी गरौँ। यो आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB- IS रेटिङ प्रदान गरेको छ। यसले वित्तीय दायित्व पुरा गर्न मध्यम जोखिममा रहेको जनाउने गर्दछ र कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ भने कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट हामीले यसको आइपिओमा आवेदन दिन सकिनेछ र यसका साथै मेरो सेयर वेब तथा एपबाट पनि हामीले आवेदन दिन पाइनेछ र तपाईँहरूले सबैभन्दा सजिलो त तपाईँहरूले मेरो सेयरबाट नै आवेदन दिँदा हुन्छ किनकि हामीले ब्याङ्कमा लाइन बसेर झन्झट गरेर बुझाउनुभन्दा यदि मेरो सेयरबाट आवेदन दिनुभयो भने तपाईँहरूले मेरो सेयरबाट चाहिँ छिटो हुन्छ, राम्रो हुन्छ। तपाईँहरूले आफूलाई फुर्सद भएको समयमा ब्याङ्क जानु परेन, फुर्सद भएको समयमा तपाईँहरूले जति बेला पनि आइपिओ दिँदा हुन्छ र केही मिस्टेक भयो, केही त्रुटि भयो भने हामीले त्यसलाई उति बेलै सच्याउन पनि सकिन्छ। हालको चुक्ता पुँजी 1,50,00,000 रुपियाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1,45,00,000 रुपियाँ हुन जानेछ र अब हामीले यो कम्पनीको आइपिओमा कति कित्ताका लागि आवेदन दिने, यदि हामीलाई पर्यो भने कति कित्ता पर्नेछ, पर्ने सम्भावना के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गरौँ। हामीले यो कम्पनीको आइपिओमा पनि 10 कित्ता वा 20 कित्ताको लागि मात्रै आवेदन दिँदा उपयुक्त देखिन्छ र नेपाल धितोपत्र बोर्डले चाहिँ 10 कित्ताको प्रथालाई चाहिँ हटाएर 50 कित्ता बनाउने भनेर कुराकानी पनि अगाडि सारेको छ, छलफल भइरहेको छ त्यो विषयमा र त्यसको विस्तृत जानकारी, त्यसको आधिकारिक जानकारी अहिलेसम्म आइपुगेको छैन। 50 कित्ताको लागि व्यवस्था कहिलेबाट गराउने, 10 कित्ताको लागि कहिलेबाट गराउने भनेर र यो आइपिओमा पनि हामीले 10 कित्ता आवेदन दिन पाइनेछ। तपाईँहरूले 50 कित्ता आवेदन दिनुपर्छ अबदेखि भन्ने नसोच्नु होला, यसमा पनि हामीले 10 कित्ता नै आवेदन दिन पाइने व्यवस्था रहेको छ र जुन दिनदेखि धितोपत्र बोर्डले चाहिँ नयाँ सूचना जारी गर्दछ त्यो विषयमा पूर्ण छलफल गरेर निर्णय गर्दछ त्यस पछाडि मात्र हामीले 50 कित्ताको वा कतिको व्यवस्था गराउँछ उसले त्यो अनुसार आइपिओमा आवेदन दिन पाइनेछ भने यसमा पनि हामीले 10 कित्ताको लागि 20 कित्ताको लागि आवेदन दिन पाइनेछ। तपाईँहरूले न्यूनतम 10 कित्ता आवेदन दिनुपर्ने हुन्छ र तपाईँहरूले त्यही 10 कित्ता या 20 कित्ताको लागि मात्र आवेदन दिँदा उपयुक्त हुन्छ र यदि हामीलाई यसको आइपिओ पर्यो भने पनि 10 कित्ता नै पर्ने हो, त्योभन्दा बढी पर्ने सम्भावना रहेको छैन किनकि एकदमै दिनौँ हजारौँ सङ्ख्यामा डिमेट अकाउन्टहरू ओपन भइरहेका छन्, मानिसहरूले आइपिओको महत्त्व बुझेका छन्, हामीले आइपिओमा थोरै लगानीमा
अत्यधिक मुनाफा आर्जन गर्न सकिने भएकाले दिनानुदिन यो संख्यामा वृद्धि हुँदै गइरहेको छ। जति जति नयाँ नयाँ कम्पनीहरूको आइपिओ खुल्दै जान्छ त्यति त्यति आइपिओमा आवेदन दिने मानिसहरूको सङ्ख्याले चाहिँ रेकर्ड ब्रेक गर्दै गइरहेको छ। त्यसैले तपाईँहरूले यसको आइपिओमा पनि धेरै किताको लागि आवेदन दिनुभन्दा 10 या 20 किताको लागि मात्र आवेदन दिनुहोला, किनकि त्यो एकदमै राम्रो हुनेछ। हामीलाई पऱ्यो भने त्यही 10 किता या 20 कितासम्म पर्ने हो, 20 किता त पर्ने चान्स छैन। यदि इनकेस कुनै कुनै खण्डमा चाहिँ 10 किताका दरले बाँडेर पनि 2-4 किता रहेको हुन्छ, त्यसलाई चाहिँ कहिले 11 किता या 12 किताको दरले बाँडेको हुन्छ। जस्तो कि तपाईँहरूले देख्नुभएकै होला, चन्द्रगिरी हिल्समा पनि त्यस्तो भएको थियो भने ग्रिन लाइफको आइपिओमा पनि त्यस्तो भएको थियो। यदि सिङ्गटी हाइड्रो पावरको आइपिओमा पनि त्यस्तो केस आयो भने 20 किता आवेदन दिनेबाट उसले 11 किता या 12 किताको लागि छनौट गर्नेछ। र त्यसैले तपाईँहरूले सकेसम्म 10 किता वा 20 किता त्योभन्दा बढी तपाईँहरूले आइपिओमा आवेदन दिन जरुरी छैन। यो सिङ्गटी हाइड्रोमा चाहिँ पर्ने सम्भावना एकदमै कम रहेको छ तपाईँहरूले। र आइपिओ पर्ने सम्भावना बढाउनको लागि तपाईँहरूले एउटा मात्रै उपाय छ, त्यो हो आफ्नो फ्यामिली मेम्बरहरूको सम्पूर्णको तपाईँहरूले डिमेट अकाउन्ट खोलेर मेरो सेयर लिएर तपाईँहरूले सेयरको कारोबार गर्नुभयो, उहाँहरूकोबाट पनि आइपिओ भर्नुभयो भने तपाईँहरूलाई चाहिँ पर्ने सम्भावना केही बढी हुन्छ। 100% नै ग्यारेन्टी हुन्छ भन्ने त कुनै पनि त्यस्तो फर्मुला रहेको छैन अहिले। यो एउटा अन्तिम उपाय हो तपाईँहरूले आइपिओ आफूलाई पार्नको लागि। हस् त साथीहरू, आजको यो टपिक तपाईँलाई कस्तो लाग्यो? आफ्ना विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोलाई मन पनि पराइदिनु भयो होला। यदि मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। तपाईँको एक लाइकले हामीलाई यस्तै यस्तै नयाँ भिडियोहरू बनाउनको लागि निकै नै प्रोत्साहन गर्ने गर्दछ। कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।